Now you're tuned into The Opening Page with Smita. नमस्ते अनि न्यानो वादनमा स्मिताको तर्फबाट तपाईलाई स्वागत गर्न चाहन्छु तपाईकै आफ्नै कार्यक्रम दि ओपनिङ पेजमा। तपाईलाई थाहा नै छ यो कार्यक्रममा हामी नेपाली फिल्म फ्रेटर्निटीका व्यक्तित्वलाई निम्ताउने गर्छौं र वी ट्राई टु ओपन अप द पेज अफ अ फेभरेट सेलिब्रिटीज पर्सनल एन्ड प्रोफेसनल लाइफ। सो सधैँभरि हामीले त्यस्तै नै गरी आइरहेका छौं, तर आजको कार्यक्रममा विशेषता आज हामीले अर्कै फर अ चेन्ज भन्दा पनि हामीले नर्मली गरिरा पनि हुन्छौं। हाम्रो एउटा सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस भन्ने। सो यो फास्ट एन्ड फ्युरियस सेगमेन्ट्समा रहेका बाइट्स हामी तपाईलाई प्रस्तुत गर्नेछौं। यानी कि हामीले जुनै पनि कलाकार जुनै पनि आर्टिस्टलाई हामीले निम्ताएका छौं, गेस्टलाई निम्ताएका छौं, उहाँको यो सेगमेन्टमा जसरी उहाँले फास्ट एन्ड फ्युरियसको क्वेशन आन्सर्स जुन गरिराख्नु भएको छ, मैले सोधेको प्रश्नको आन्सर्स एकदम मजासँग दिनुभएको छ, त्यही टुक्रा हामी तपाईलाई प्रस्तुत गर्नेछौं। सो द शो गोना बी भेरी इन्ट्रेस्टिङ, आई एम प्रिटी श्योर अबाउट इट, किनभने गएका दिनहरुमा पनि हामीले त्यो कुराहरु चाहिँ गर्दै आइरहेका छौं र धेरै साथीहरुले चाहिँ एप्रिसिएट गरिराख्नु भएको छ। टुक्रा फास्ट एन्ड फ्युरियसको जुन सेगमेन्ट रहेको छ, स्पेशल सेगमेन्ट, एकैचोटी राखेर विभिन्न कलाकारहरूले चाहिँ सोधिएको प्रश्नको उत्तर दिँदाखेरि के उत्तर दिनु भएको छ त भन्ने कुराहरु चाहिँ एकैचोटी थाहा पाउन सक्नुहुन्छ। सो आजको कार्यक्रममा हामी त्यही नै प्रस्तुत गर्नेछौं, फास्ट एन्ड फ्युरियसका सेगमेन्ट्स, डिफरेन्ट आर्टिस्टले दिनुभएका प्रश्नको उत्तरहरू आज हामी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला, हामी रहनेछौं 6 बजेसम्म। सो सुरुवातमा नै हामीले प्रस्तुत गर्न गइरहेका छौं कलाकार रविन्द्र झाको फास्ट एन्ड फ्युरियस सेगमेन्ट। सो उहाँले के प्रश्नको चाहिँ कुन प्रश्नको कस्तो जवाफ दिनु भएको छ त, लेट्स फाइन्ड आउट। And furious. All right, first question. तपाई अदृश्य हुनु भएको भए के गर्नुहुन्थ्यो र कहाँ जानुहुन्थ्यो? बस सायद जागिर कुनै गर्थे म। ओहो, यो त एकदमै बोरिङ आन्सर भयो। ल ठिकै छ। ठुलो पर्दाको चलचित्र, टेलिचलचित्र अथवा रंगमञ्च, के चुज गर्नुहुन्छ? रंगमञ्च। अर्को क्वेशन, कोसँग भेट्न नपरोस् भन्ने भएको थियो तर अनफर्चुनेटली तपाईले भेट्नै पर्ने बाध्यता आइपर्यो, कोही छ? यसको उत्तर अलि मलाई गाह्रो भयो। म त होइन रे। छ होला नि त, लाइफमा त कति हुन्छ होला। अब अहिले ठ्याक्कै आइरहेछ नि। डिप्लोमेटिक भयो यो चाहिँ, हैन? अब एउटा तपाईले अब चलचित्र प्रेमी हुनुहुन्छ तपाई, हैन? चलचित्रमा पनि हुनुहुन्छ तपाईले, राजेश हमाल चिन्नुहुन्छ, उहाँको डायलग पनि धेरै नै पपुलर भएको थियो त्यति बेला। सो एउटा डायलग रहेको छ, यो हात साथीहरुको लागि सलाम हो तर दुश्मनको लागि फलाम हो। अब तपाईले डेलिभर गर्न पर्यो रविन्द्र झा स्टाइलमा। हे, यो हात साथीहरुको लागि सलाम छ तर यही हात दुश्मनहरुको लागि फलाम छ। Wow, that was awesome. र अर्को क्वेशन, अब एकदमै लास्ट क्वेशन, तपाईको हिसाबमा यी कलाकारहरूलाई 1 देखि 5 सम्म र्याङ्क गर्नुहोस्, हैन? 1 चाहिँ टप भयो, 1 मा कसलाई राख्नुहुन्छ, 2 मा कसलाई राख्नुहुन्छ, 3 मा कसलाई, 4 मा कसलाई, 5 मा कसलाई? सो को हुनुहुन्छ त म भनिहाल्छु। सौगात मल्ल, विपिन कार्की, कामेश्वर चौरासिया, रविन्द्र सिंह बानिया र दया ह्याङ राई। सौगात मल्ल 1, अर्को विपिन कार्की 2, कामेश्वर चौरसिया 3, रविन्द्र सिंह बानिया 4 अनि दया ह्याङ राई 5। ओके, तपाईको हिसाबमा सौगात मल्ल 1, विपिन कार्की 2, कामेश्वर चौरासिया 3, रविन्द्र सिंह बानिया 4। जसरी मैले राखे राजु, तपाईले त्यसरी नै भन्नु भएको रहेछ। हजुर। मैले ठ्याक्कै मुखमा आए जस्तै होइन, मेरो पहिलादेखि पनि एक प्रकारको मूल्याङ्कन थियो। हजुर। यो चाहिँ अचम्म लाग्यो। थ्याङ्क यू सो मच। हजुर, त्यो रहेको थियो रविन्द्र झा, जसलाई हामीले इन्टरभ्यू लिएका थियौँ केही महिना अगाडि। उहाँले दिनुभएको उत्तर हाम्रो सेगमेन्ट फास्ट एन्ड फ्युरियसमा। सो एकदमै इन्ट्रेस्टिङ थियो, एकदमै रमाइलो थियो, अवश्य पनि इन्जोय गर्नुभयो होला। र यस्तै फास्ट एन्ड फ्युरियसका झलकहरू हामी अवश्य पनि प्रस्तुत गर्नेछौँ विभिन्न आर्टिस्टहरूका। अवश्य पनि कार्यक्रम सुन्दै गर्नुहोला 6 बजेसम्म।
हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ दि ओपनिङ पेज म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकुमार र तपाईँलाई थाहा नै छ यो कार्यक्रममा हामीले के गर्छौँ भनेर तपाईँ यो कार्यक्रम रेगुलरली सुन्नुहुन्छ भनेदेखि हामी एकजना सेलिब्रिटीलाई निम्ताउने गर्छौँ नेपाली फिल्म फ्रेटर्निटीका र उहाँको जीवनका पानाहरू उजागर गर्ने प्रयत्न गर्छौँ तर आजको कार्यक्रममा हामीले कुनै पनि कलाकारलाई चाहिँ निम्ताएका छैनौँ र गएका दिनहरूमा जसलाई चाहिँ निम्ताएका छौँ ती मध्ये केही कलाकारहरूको अन्तर्वार्ता लिँदाखेरि हामीले गरिएको प्रश्नको एउटा सेगमेन्ट रहेको छ एउटा एकदमै इन्ट्रेस्टिङ सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस भनेर जसमा हामीले चाहिँ प्रश्नहरू गर्छौँ फटाफट र उहाँले पनि फटाफट उत्तर दिनुहुन्छ त्यही सेगमेन्टका टुक्राहरू चाहिँ हामीले लिएर आएका छौँ समावेश गरेका छौँ र आज हामीले त्यही प्रस्तुत गर्ने जमर्को गरेर आएका छौँ र हामीले सुरुवातमा नै रविन्द्र झाको बाइट यानि कि फास्ट एन्ड फ्युरियस जुन सेगमेन्टमा उहाँले उत्तर दिनुभएको छ हामीले सोधेको प्रश्नहरूको त्यो प्रस्तुत गरिसकेका छौँ अवश्य पनि इन्जोय गर्नुभयो होला अबको प्रस्तुतिमा हामीले एकजना भेटरन एक्टरको अन्तर्वार्ता लिने क्रममा प्रश्न सोधेका थियौँ त्यही प्रश्नको उत्तर उहाँले एकदमै रमाइलोसँग दिनुभएको छ सो एकदमै इफ यु वन्डरिङ हु द आर्टिस्ट इज हु द भेटरन एक्टर इज भने अफकोर्स हामीले नो हामीले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको इन्टरभ्यू लिने अवसर पाएका थियौँ र उहाँको अन्तर्वार्ताको क्रममा चाहिँ हामीले यो सेगमेन्ट पनि गरेका थियौँ र उहाँले पनि एकदमै इन्ट्रेस्टिङ पाराले चाहिँ क्वेसनको आन्सर दिनुभएको छ सो लेट्स फाइन्ड आउट वाट ही हैज टु से अन आवर सेगमेन्ट कल्ड फास्ट एन्ड फ्युरियस अबको पालो मदन कृष्ण श्रेष्ठको फास्ट एन्ड फ्युरियस प्रायोरिटी बेसिसमा which is more important in your life money fame or name मनी फेम नेम तिनटै इम्पोर्टेन्ट छ हैन त्यो तीनटा कुरामा चाहिँ कुन मनी भएन भने पनि जिन्दगी चलाउन सकिँदैन सो मनी फेम भएन भने जिन्दगी ओझेलमा पर्छ हैन नेम र फेम करिब उस्तै चाहिँ हो तर अनेस्ट हुनुपर्छ मनी चाहिन्छ भन्दैमा डिसअनेस्ट भएर कमाएको पैसाको के महत्त्व इज्जत हुँदैन So another question one worst and one best thing being in an entertainment business के कुरा चाहिँ तपाईलाई बेस्ट लाग्छ र कुन कुरा तपाईलाई एकदमै वर्स्ट लाग्छ के राम्रो के नराम्रो भने इन्टरटेनमेन्ट बिजनेस भनेको इन्टरटेनमेन्ट भनेको पनि मानिसको आवश्यकतामा नै पर्दो रहेछ एउटा आवश्यकतामा जस्तो घाँस मास कपास जतिको आवश्यकता होइन तर त्यसपछिको आवश्यकताहरूमा पर्छ त्यो होइन जसबाट व्यावसायिक बन्न सकिन्छ मान्छे घाँस मास कपास जोड्न पनि सक्छ इस्टाब्लिस हुन सक्छ त्यसबाट दर्शकमा सन्देशहरू पुर्याउन सक्छ मेसेज दिन सक्छ मेसेज पनि सहज किसिमले सजिलो किसिमले दिन सकिन्छ त्यो पक्ष एकदम राम्रो हो अब गलत मेसेजहरू प्रभाव गर्न त्यो खराब हुन्छ ओके अनदर क्वेसन अब महजोडी जस्तो धेरै जोडी तपाईले यो कमेडी जनरमा धेरै देख्नु भएको छ सो अब तपाईले चाहिँ आफ्नो प्रेफरेन्सेस अनुसार उहाँलाई लिस्ट गर्न पर्यो र्याङ्क गर्नु पर्यो सो किरण केसी राजाराम पौडेल जुन चाहिँ किरा भनेर पनि भन्छौँ यसैगरी दीपक राजगिरी दीपाश्री निरौला जितु नेपाल दमन रूपा खेती र सीताराम कट्टेल गुन्जना घिमिरे धुर्म सुन्तली सो तपाईको प्रेफरेन्सेस अनुसार यी जोडीहरूलाई अकर्डिङली राख्नु पर्यो अब सबैको आफ्नो किसिमको प्रोसेस छ हैन सबै आफ्नो किसिमको काम गरिरहेछन् राजाराम पौडेल हामीसँग सँगै नै काम गरेर हिँडेको त्यो वर्ष उनीहरूको पार्ट अफ महासञ्चारै हो सो तपाईको हिसाबमा सुरुमा किरण केसी राजाराम पौडेल उमेरको हिसाबले सहिलो हुन्छ अल्फाबेटिकल वेमा लिस्टिङ गर्न सक्छु हजुर उमेरको हिसाबले सिनियरिटीको हिसाबले तपाईले गर्न सक्छु तर उनीहरूको कामको हिसाबले चाहिँ गर्दा त्यति न्याय हुँदैन जस्तो सोशल कामको हिसाबले भने धुर्म सुन्तलीले गरेको राम्रो हो तपाईको पर्सनल पोइन्ट अफ भ्यूबाट चाहिँ तपाईले कसरी एनर्जेटिक आर्टिस्ट हिसाबले भने किरण केसी र राजाराम पौडेल एकदम एक्टिभ छ अभिनयको हिसाबले हेर्नु भने सबैजना राजाराम पनि त्यतिकै राम्रो छ किरण केसी पनि राम्रो छ दीपक राजगिरी दीपाश्री निरौला जितु दमन कोही भन्दा कोही कम छैन सो तपाईले चाहिँ र्याङ्क गर्न चाहनु भएन ठिकै छ र अब भने अर्को क्वेसन र 3 secrets about you that we the audience doesn't know 3 secrets हजुर सिक्रेट यो महको विषयमा थाहा छैन होला यो एउटा भयो हजुर महको विषयमा पढ्नु बाँकी छ हजुर
पढ्नु पाएको छैन पढ्नु पाउनु भएको छैन हजुर एउटा भयो एउटा त्यो अब अरू भोलि के हुन्छ भन्ने थाहा छैन तपाईको बारेमा नि भोलि के थाहा हुन्छ त हामी कसैलाई पनि थाहा छैन मेरो विषयमा पनि भोलिको विषयमा थाहा छैन अन्दाज एजम्सन गर्न सकिन्छ अरू जे थाहा छैन त्यो थाहा छैन जे थाहा छैन त्यो तपाईँ एकदमै हसमुख हुनुहुन्छ रिसाउनु हुन्न भन्ने कुरा पनि धेरैलाई थाहा थिएन होला मन राखेर रिसाउँछ भन्ने उहाँलाई त्यो चाहिँ धेरैलाई थाहा थिएन होला तर यो कार्यक्रम मार्फत चाहिँ थाहा भयो ठिकै छ अब लास्ट क्वेसन रहेको छ अब तपाईको मह जोडीको कमेडी डुओको मुभी बनाउनु परेको भए को चाहिँ मह जोडीको क्यारेक्टरमा चाहिँ फिट हुन सक्थ्यो कसलाई देख्नु भएको छ यो आर्टिस्टहरु यति क्यारेक्टरिस्टिक्स छन् दिपक राज त्यतिकै क्यारेक्टर गर्न सक्छ हाम्रो राजु भुजु छ अर्को क्यारेक्टर गर्न सक्ने त्यसै छ अनि अस्ति भाइ देखाएको थियो नयाँ भाइ ऊ 197 क्यारेक्टर त्यो भाइले पनि गर्न सक्छ सन्दीप छेत्रीले पनि गर्न सक्छ होला सो धेरै थुप्रो छ क्यान्डिडेट धेरै रहेछन् नि त जितुले पनि क्यारेक्टर गर्छ दिपक राजु गरेको धेरैले गरेको पाउँछौँ Furious. Okay, so that was our veteran actor Madan Krishna Shrestha who was playing Fast and Furious with us. अवश्य पनि तपाईले इन्जोय गर्नुभयो I'm pretty sure about it. र हामीले इन्टरभ्यु लिएका थियौं त्यति बेला जति बेला उहाँले महको म भन्ने किताब लन्च गर्ने क्रममा हुनुहुन्थ्यो र त्यसको प्रमोसनको लागि चाहिँ उहाँ आइराख्नु भएको थियो स्वास्थ्य अलिकति ठीक थिएन उहाँको त्यही पनि काम एज काम भन्ने हिसाबले चाहिँ उहाँले इन्टरभ्यु दिइराख्नु भएको थियो सो एकदमै इन्ट्रेस्टिङ थियो अवश्य पनि मन पराउनु भयो मलाई थाहा छ र कार्यक्रममा हामी यस्तै इन्ट्रेस्टिङ स्टफ्स प्रस्तुत गरिरहेका छौं कतै नजानु होला हामी रहने छौं 6 बजेसम्म हजुर स्टेशन अफ द नेसन रेडियो कान्तिपुर ट्युन इन गरिराख्नु भएको छ र अहिले रेडियो कान्तिपुरमा बजिरहेको छ तपाईहरुको आफ्नै फेभरेट कार्यक्रम द ओपनिङ पेज मस्मिताको साथ जुन कार्यक्रम आउने गर्दछ हरेक सोमबार 5 बजेदेखि सो कार्यक्रममा विभिन्न सेलिब्रिटीलाई निम्ताउने गर्दछौं र उहाँको जीवनका पानाहरू चाहिँ हामी उजागर गर्ने प्रयत्न गर्दछौं तर आजको कार्यक्रममा स्पेशल कार्यक्रम भइरहेको छ किनभने गएका दिनहरूमा धेरैलाई हामीले अन्तर्वार्ता लियौं र केही कलाकारहरूको अन्तर्वार्ताबाट हामीले एउटा सेगमेन्ट सिलेक्ट गरेर लिएर आएका छौं फास्ट एन्ड फ्युरियस सो उहाँले दिनु भएको उत्तर जुन चाहिँ हामीले प्रश्न सोधिरा हुन्छौं त्यही प्रश्नको उत्तरहरू आज हामीले लिएर आएका छौं सबैलाई जोडेर चाहिँ लिएर आएका छौं अवश्य पनि तपाईले सुनिराख्नु भएको छ होला र इन्ट्रेस्टिङ पनि हुन्छ कहिलेकाहीँ सुन्दाखेरि चाहिँ यो कलाकारको इन्टरभ्यु लिएको रहेछ र यो कलाकारले चाहिँ यस्तो खालको क्वेशनको आन्सर दिनु भएको रहेछ भन्ने पनि हुन्छ सो मिस गर्नु भएको छ भने एउटा टुक्रा एउटा सेगमेन्ट भए पनि तपाईले आजको कार्यक्रममा सुन्न सक्नुहुन्छ सो यस हामीले कलाकार रविन्द्र झा र कलाकार मदन कृष्ण श्रेष्ठको बाइट प्रस्तुत गरिसकेका छौं अहिलेको लागि भने हामी जाँदैछौं अर्को फास्ट एन्ड फ्युरियस प्रस्तुत गर्ने र फास्ट एन्ड फ्युरियस यो सेगमेन्टमा चाहिँ प्रश्नको उत्तर दिनु भएको छ संगीतकार महेश खड्काले सो उहाँले के भन्नु भएको छ उहाँले कस्तो खालको प्रश्नको कस्तो तरिकाले चाहिँ उत्तर दिनु भएको छ लेट्स फाइन्ड आउट Fast and Furious. एज अ म्युजिक कम्पोजर महेश खड्कालाई तपाईले रेट गर्न पर्यो भने 1 देखि 5 सम्म कति दिनुहुन्छ म त 5औं नम्बरको 5 भनेको टप त्यसो त पहिलो खुडी किलोस अब तपाईले 1 देखि 5 भन्नुभयो हैन 5 बिङ द टप अब 5 बिङ द टप भन्दा म 1 ओहो तपाई पे बामी मात्रै सर्दै बामी मात्रै सर्दैछु ओके another question best part and worst part of being a music composer के चाहिँ बेस्ट लाग्छ एज अ म्युजिक कम्पोजर र कुन चाहिँ एकदमै खराब लाग्छ एज अ म्युजिक कम्पोजर मलाई मेरो आफ्नै कुरा गर्नुभएको होला हैन अब मलाई चाहिँ भनिहाले नि मलाई बेस्ट लाग्ने भनेको सबैभन्दा पहिलो मेलोडीलाई चाहिँ म धेरै पटक गीतलाई निहाल्छु अनि धेरैवटा ट्युनहरू छान्छु र एउटा आफूलाई सन्तुष्ट भएको मेलोडी अगाडि बढाउँछु र नराम्रो लाग्ने चाहिँ आफूलाई एक म्युजिक कम्पोजरको रूपमा बडा
यसको चाहिँ क्रिएटिभिटीको चाहिँ मूल्य नआएको देख्दा नराम्रो लाग्ने आफ्नो सृजनाहरू गर्दाखेरि अब जब म्युजिकले चाहिँ केही दिन्छ भन्ने लागेपछि चाहिँ अब केही होला भन्ने अगाडि बढ्छु ओके अनदर क्वेसन अब यी सङ्गीतकारहरूलाई चाहिँ तपाईँले र्याङ्क गर्न पर्यो तपाईँको हिसाबले है को चाहिँ राम्रो छ तपाईँको हिसाबमा राजन राज शिवाकोटी कालीप्रसाद बास्कोटा र अर्जुन पोखरेल कालीप्रसाद बास्कोटा एक नम्बर सबभन्दा अगाडि 2 नम्बर अर्जुन पोखरेल 3 नम्बर राजन राज शिवाकोटी ओके सो अनदर क्वेसन एल्बम ओर मुभिज एल्बममा काम गर्न मनपर्छ तपाईँलाई मुभिजमा मलाई दुवै किनभने सबैभन्दा पहिला त मैले चलचित्रबाटै सुरुवात गरेँ ज्यादा मेरो जीवन नै चलचित्रबाट सुरु भयो मलाई म इन्जोय त ज्यादा चलचित्रको कहानीहरूमा भित्रबाट पसेर काम गर्न मनपर्छ तर एल्बमभित्र काम गर्दा नि उत्तिकै मजा हुन्छ र लास्ट क्वेसन 3 थिङ्स द्याट पिपल डजन्ट नो अबाउट यु अब 3टा कुरा जुन कुरा अरू मान्छेहरूलाई चाहिँ थाहा छैन जस्तै मिडिया पर्सनलाई र अरू सर्वसाधारणलाई यो चाहिँ बडा अप्ठ्यारो कुरा हो म मिडिया पर्सन भएको कारणले मेरा त्यस्ता कुरा थाहा नहुने कुरै छैन सबैलाई सबै कुरा थाहा छ सिरियसली यस भनेपछि तपाईँ खुला किताबको रूपमा चाहिँ पेश आइराख्नु भएको छ अहिलेसम्म मेरो कुनै कुरा पनि त उ छैन लुकाइएको छैन हजुर म सबै कुरा बजारमा आइसकेको व्यक्ति हो मेरो जीवनी नै सबै कुरा आएको छ म पूर्वको खोटाङ जस्तो एउटा विकट ठाउँमा जन्मेको मान्छे हजुर कार्यक्रम सुन्दै हुनुहुन्छ दि ओपनिङ पेज म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आज हामीले गएका दिनहरूमा अन्तर्वार्ता लिएको कलाकारहरूको एउटा अन्तर्वार्ता लिने क्रममा एउटा सेगमेन्ट हामीले प्रस्तुत गर्ने गर्दछौँ फास्ट एन्ड फ्युरियस भने त्यही फास्ट एन्ड फ्युरियसका बाइटहरू प्रस्तुत गरिरहेका छौँ अवश्य पनि इन्जोय गरिराख्नु भएको छ होला र अब भने अर्को कलाकारले यो सेगमेन्टमा सोधिएको प्रश्नको उत्तर दिनुभएको यो बाइट प्रस्तुत गर्ने पालो भइसकेको छ र यसपटक हामीले लिएर आएका छौँ कलाकार निश्चल बस्नेतको सो लेट्स फाइन्ड आउट उहाँले कस्तो प्रश्नको कसरी आन्सर दिनुभएको छ Fast and Furious. One thing you have regretted the most and one thing you are always proud of about you. Regretted चाहिँ I think ये smoking habit जुन चाहिँ देखेर त्यो लहलैमा लागेर सिकेको थिएँ I regret doing that त्यसले अहिलेको यो स्टेजले proud चाहिँ I think I'm happy with your decision. Yeah not with that decision. No not like, the smoking decision. म जुन फिल्डमा आएँ नि त्यो that was not my म रिस्कको झोकमा यो फिल्डमा आएको थिएँ मलाई त्यतिखेरको एउटा 2-3 वटा नेपाली फिल्मको सिडी हेर्दाखेरि डिभिडीमा हेर्दाखेरि रिस उठाएको थियो होइन I'll do a better I think I can make a better film than them भनेर म सिक्न त्यतिखेर लागेको थियो That was one good decision that I took र I'm very happy and proud of it that त्यो डिसिजन मैले लिएर I'm in this place now यो भन्दाखेरि चाहिँ मलाई एउटा गीत याद आयो कि हिन्दी गीत तर तपाईँलाई मन पर्दैन होला हिन्दी गीत तर इङ्ग्लिस छैन त्यहाँ तर इङ्ग्लिस छ इट्स माई च्यालेन्ज च्यालेन्ज भन्ने एउटा गीत छ नि थाहा छ तपाईँलाई याद छ पुरानो हो धेरै पुरानो च्यालेन्ज गर्नलाई आउनु भएको decision चाहिँ करेक्ट रहेछ हैन त ओके सो नाउ द क्वेसन र्याङ्क दिज तपाईलाई पनि हामीले समावेश गरेका छौं है सो र्याङ्क दिज डाइरेक्टर्स अकॉर्डिङ टु योर प्रेफरेन्सेस दिपेन्द्र के खनाल मीन बहादुर भाम निश्चल बस्नेत प्रदीप भट्टराई बाबुराम गुरुङ प्रेफरेन्स इन तपाईको अकॉर्डिङ टु योर प्रेफरेन्सेस अब कसरी र्याङ्क को टपमा को लास्टमा कसरी चाहिँ गर्नुहुन्छ ऑल एकदम सबै चिनेको मान्छेहरु हुनुहुन्छ I know and I admire the kind of work that Min Bham does, so I'll put him on top, one number ma. And this pasadi Pradeep Bhattarai, every film he has proved that he is here for a very long time. Jatra, Pradeep Bhattarai second ma, and then I'd put Ram Babu Rai, and I'd put Deependra and I'll myself. I knew that was coming. Oh my God, being so diplomatic. Okay, so modest hunu pani hunu bha hola shayad. Fair enough. So now the question: give these actors an alternate career choice. So what mother? Babadalai alternate ke sounch hola. Maybe modeling. For you. क्लोथ्सहरुको चाहिँ मैले देखाएको छु कि उहाँको विभिन्न त्यो फोटोशुटहरु ही रियली लुक्स गुड इन डिफरेंट काइन्ड अफ यो आउटफिट्स सायद त्यो मोडलिङ चाहिँ राम्रो छ कि मोडलसँग रिलेसनशिपमा हुनु भएर त होइन नि हैन त्यो पहिलादेखि नै हेर्दाखेरि ही लुक्स डिफरेंट म के नर्मल लाइफमा देखेछु र उहाँले फोटोशुट गरेको फोटोहरु देखाएको छु
That's true. Daya Hangrai. दाइलाई डाइरेक्सन Direction. Karma? maybe entrepreneur you He is. yeah he is No, oile pani. Bipin Karki. maybe an artist Artist. In what way? like paintings or Paintings. Okay. So Anup Bikram Shahi, I think you haven't worked with him. Toi pani. अनुपलाई चाहिँ आई थिङ्क बडी बिल्डर इज अलरेडी नै जस्तो पनि लाग्छ नि तर इज अ मोडल एन्ड एक्टर Probably he can be a fitness trainer. युएफए फाइटर पो हुन्छ कि क्या हो WWE भन्ने type. त्यो अर्को युएफसी अलिक रियल काइन्ड A real kind of. Okay. So another question. अब तपाईले चाहिँ who is hot and who is not भन्नु पर्यो. सृष्टि श्रेष्ठ. हट छ कि छैन होइन I'm married भनेर भन्नु होला फेरि. यस सी इज हट She is hot. स्वस्तिमा खड्का. Of course she is. सी इज भेरी भेरी हट Anna Sharma. यस सी इज Richa Sharma. सी इज Samragi Ariel Shah. साम्राज्ञी चाहिँ मलाई क्युट लाग्छ Cute. Okay, she's not for you. हट भन्दा पनि त्यो त्यसरी उयो भएन क्या अब हट त छ नै जस्तो लाग्छ होइन बट After all, she is an actor भनेर. होइन हिसाबले. त्यो हेर्दाखेरि लाइक हुन्छ नि वेन यु लुक एट समवन सी इज प्रिटी हट भन्ने किसिमको जुन आउँछ नि लाइक सी इज प्रिटी क्युट भन्ने जस्तो लाग्छ क्या Okay. So another question. अब तपाईले चाहिँ यी कलाकारहरूलाई अब जुन चाहिँ हामीले अकर्डिङ टु यर प्रेफरेन्सेस तपाईँले चुज गर्नु पर्यो भनेर भनेको छौँ नि यी नै कलाकारहरूलाई चाहिँ वान वर्डमा डिफाइन गर्नु पर्यो. सौगात मल्ल. भेरी गुड एक्टर Very good actor. Karma. He's also a very good actor and he's a good human being. Ashif Shah. He's very good human being. Very good human being. Ani Bipin Karki. I think he's born to act, that guy. Daya Hangrai. A very funny person that I know. On screen मा जस्तो funny हो, off screen मा चाहिँ अर्कै खालको funny हुनुहुन्छ. Right? So Oh. yeah, is a funny person for me. अफ स्क्रिनमा त झन् उहाँ त एकदमै हुन्छ नि बोल्दै नबोल्ने रिजर्भ टाइपको जस्तो अरूसँग हुन्छ है। हामी अब अरूसँग, अलिक क्लोज अँ, भइसके अँ। पछाडि चाहिँ के कुराहरू गर्नुहुन्छ कि फिल्ममा देखिने जस्तो खालको त्यो हँसाउनेहरू छ हुँदैन क्या डिफ्रेन्ट साइड अफ हिम बट के भन्नुहुन्छ That's के funny. भन्नुहुन्छ या द्याट्स भेरी फनी सो लास्ट क्वेसन यो चाहिँ खास लामो क्वेसन चाहिँ मैले गर्नेवाला थिएँ तर वी डु हेभ अलरेडी 5 क्वेसन्स तपाईँले हामीले सोधिसकेका छौँ होइन सो एउटा क्वेसन छ नेभर हेभ आई एभर भन्ने तपाईँले चाहिँ सुन्नुभएको छ होला एलन सोबाट हामीले चाहिँ बरो गरेको हो यो सो हामीले कपिराइटको केही भयो भने पनि हामीले यो जवाफदारी हुनुपर्छ हामीले क्रेडिट दिएका छौँ सो यसमा चाहिँ अब एउटा क्वेसन मात्रै छ you don't need to go through some huge questions so one question is have you ever used your celebrity status for a discount in public नेभर seriously okay never have चाहिँ के छ त अब अहिले यो बोनसमा a craziest thing त्यस्तो पनि छैन क्या आई प्रिफर टु रिमेन एज नर्मल एज पोसिबल इन माई यो फिल्मभन्दा बाहिरको लाइफमा पनि क्या एन्ड कतिले भन्नुहुन्छ होइन कति ठाउँमा कहीँ किनभने म ठाउँमा खान जाँदाखेरि पनि कहीँ होइन पैसा पर्दैन भन्नेहरू पनि गर्नुहुन्छ क्या एन्ड लाइक होइन अनि मेरो लागि भनेर त्यो बिजनेस त डामाडोल नगर्नु न भनेर आई इन्सिस्ट अन पेइङ त्यस्तो चिजहरू चाहिँ गर्छु किनभने मलाई कम्फर्टेबल नै लाग्दैन अनि त्यही भएर इट्स आई नो दे आर त्यो जेस्चर जस्तो हो कि लाइक ओके यो यहाँमा भनेर अनि भन्नुहुन्छ तर होइन यो खाना त मैले खाएँ नि त तिरौँ न भन्ने किसिमले गर्छु बरु डिस्काउन्ट गरिदिनु न त त्यसको सट्टामा भनेर चाहिँ आई इन्सिस्ट वाउ सो एकदमै राम्रो थट र राम्रो जेस्चर तपाईँकोबाट चाहिँ उहाँहरूको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू हजुर स्वागत छ फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ दि ओपनिङ पेज रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आज हामीले कुनै पनि कलाकारलाई निम्ति आएका छैनौँ उहाँको जीवनको पानाहरू उजागर गर्नको लागि तर गएका दिनहरूमा जसलाई चाहिँ हामीले निम्ति आएका थियौँ एउटा सेगमेन्ट रहेको छ फास्ट एन्ड फ्युरियस त्यसमा हामीले चाहिँ प्रश्न गर्छौँ र उहाँले एकदमै फटाफट आन्सर दिनुहुन्छ त्यही बाइट हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ अवश्य पनि इन्जोय गर्नुभएको छ होला र यो कुराहरू मैले बारम्बार भनिरहेको छु किनभने आइ एम स्योर म एकदमै विश्वस्त छु कि तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ भनेर सो अबको पालो भने हामीले एकजना कलाकारलाई चाहिँ निम्ताएका थियौँ साम्राज्ञी आरएल शाह उहाँलाई पनि विभिन्न प्रश्नहरू गरेका थियौँ यही सेगमेन्ट अन्तर्गत फास्ट एन्ड फ्युरियस अन्तर्गत सो इट्स रियली इन्ट्रेस्टिङ उहाँले के आन्सर दिनुभएको छ लेट्स फाइन्ड आउट र अबको प्रस्तुति पनि आजको कार्यक्रमको लागि अन्तिम प्रस्तुति हुनेछ Fast and Furious. Rate yourself in acting skill 1 to 5, 5 being the top. 1 to 5, I'll rate myself 2.
All right. Where do you see yourself in the next 5 years? Shit. I think You'll be acting? Yeah, I'll be Still? acting. I'll be acting. Okay. So, most annoying thing being an actor? Most annoying thing. There is no time routine for your food. Really? Yeah, you can. एकदमै धेरै gastric problem हुन्छ हामी actorsहरूलाई. Okay. So, त्यो कुरामा चाहिँ अब तपाईँ आफैले चाहिँ लानुहुन्छ होला नि त खानेकुरा. कहिले काहीँ लग्छ तर जहिले पनि भ्याउँदैन अनि. All right. So, another question, who is hot and who is not? Anmol Kesi. Not. Ashman Desraj Joshi. Not. Salimman Bania. Not. Ashirma Desraj Joshi. Nope. Pradeep Khatka. No. Oh my god. So who is hot? Nepal छैन. No, they're like very chocolatey kind of guys. You don't like chocolatey kind of. As in, I like them, but I don't like. I don't like just the chocolatey guys. I like masculine. Okay. Yeah. All right. So last question: name one female actor who is stylish and fashionable, and one female actor who doesn't have fashion sense at all. Hamro Nepali film protagonist ma. Who is stylish and fashionable? I think Priyanka Karki. Priyanka Karki. Yeah, she's very fashionable and forward. Ani arko चाहिँ I don't know because you're being diplomatic. No, I'm not being diplomatic because I don't know actors त्यति धेरै के. अनि प्रियङ्का दिको चाहिँ I follow her. I only follow her and Namrata Di. Okay. And Namrata Di is very sophisticated. She doesn't have to be like, titi forward. She's just elegant and like very cute. She doesn't need to be fashionable or trendy. Yeah. Fine. Okay. So, fashion sense भएको कोही पनि देख्नु भएको छैन. भेटेकै छैन. Seriously. भेटेको छैन. Seriously. Okay. Thank you so much. Fast and Furious. Okay, with this it's a wrap. अर्को हप्ता म अवश्य पनि उपस्थित हुने छु कार्यक्रम दि ओपनिङ पेजमा. त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्. नमस्ते.